यो चाहिँ स्टार क्याक्टस हो कि अनि यो चाहिँ मलाई बहिनी मामुले प्रियाले दिएकी हो अस्ति। यो चाहिँ वैशाखमा फुल्छ, फुलिरहेको सानसानो दिएको थियो क्या, अनि तिनवटा बोट छ फुलेकै थियो, अनि मैले त्यतिकै ल्याएर एकै ठाउँ गाड्दिएँ। अहिले चाहिँ यसको चाहिँ अब यसलाई चाहिँ म रिपोर्ट गर्न गइरहेको छु, यो मजाले सरिसकेको छ अनि यो चाहिँ अप्रेलमा फुल्छ है, वैशाखतिर फुल्छ। अनि यिनीहरू चाहिँ यो क्रिसमस क्याक्टस, इस्टर क्याक्टस चाहिँ एउटै भेराइटीमा पर्छ। यिनीहरू चाहिँ अब क्याक्टस भने भए पनि सकुलेन्टहरू नै हुन्। अब म यसलाई चाहिँ यसको चाहिँ मैले पोटिङ मिक्स यहाँ प्योर यो माटो गार्डनिङ माटो छ अनि यो रिभर्स हेन्ड छ, यो मिक्स गर्न गइरहेको छु। अनि हामीसँग छ यहाँ मैले चाहिँ यो तिनटै मिक्स गरेको छ कि, यो फर्टिलाइजरमा भर्मी कम्पोस्ट अनि हड्डी बोन मिल अनि निमको पिना पनि छ थोरै यहाँ, अनि यहाँनिर तोरीको पिना पनि छ, मस्टर्ड केक पनि छ थोरै, सबै मिक्स गरेको। अनि यसमा चाहिँ म यो अझै निमको पिना चाहिँ अझै मिसाउन गइरहेछु। अब यसलाई मजाले मिक्स गरिदिने, यो रिभर्स एन्ड चाहिँ अलिक लगाउँदा पनि हुन्छ है, अथवा छैन भने माटोमा मात्रै पनि हुन्छ। हुनु चाहिँ यो मजाले हल्का सरेकै थियो क्या बहिनीकोबाट ल्याउँदा नि, सानसानो गाडेकै रहेछ। यहाँनिर दुईवटा छ, ओहो एकै ठाउँ भइसक्न आँटेछ है, इस्टर क्याक्टस। यो हुनु त यो पहिलाको पनि राम्रै हो पोटिङ मिक्स, एउटा चाहिँ यसैमा राखिदिने। यसलाई चाहिँ यहाँ थोरै मैले हो निमको पिना र यो तिनटै फर्टिलाइजर मिक्स भएको लगाइदिए यहाँनिर। यो पुरानोमा चाहिँ यो रोपिदिन्छु माथिबाट, यो अहिले मैले बनाएको यो फ्रेस माटो र रिभर्स एन्ड छ त्यो लगाइदिने। अलि मुनि गाड्नु पर्ला हो, यो यस्तो चाहिँ सबै होल भएको हुनुपर्छ है, फेरि यस्तो होल भएको ठुल्ठुलो होल भएको छैन भने आफै होल पनि बनाउनु पर्छ होइन। जस्तै अब यस्तोमा चाहिँ होल हुँदैन क्या, पुरा होल बनाउनु पर्छ यस्तोमा, पानी जाम भयो भने यिनीहरू मर्छ क्या, यिनीहरू के सबै फुलहरू मर्छ पानी जाम भयो भने। पानी चाहिँ एकदम वेल ड्रेन हुनुपर्छ। यो भयो, अब यो एउटा सानो छ, यो सानोलाई म अलिक सानै पट गरिदिन्छु, यिनीहरूलाई अब साह्रै ठुलो पट चाहिँदैन, पानी छिटायो क्या म यहाँ यसो ओत लागेर यो छेउमा माथि बरन्डाको हल्का ओत भएकोमा गर्दैछु। ल पानी अलिक थोर थोरै दिने यिनीहरूलाई, यिनीहरूलाई चाहिँ हामीले चाहिँ अब यो अहिले रेनी सिजन छ नि त पुरा, डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन अनि दिनभरिको घाम आउने ठाउँमा पनि राख्नु हुँदैन है। यिनीहरू चाहिँ अब कस्तो भने एउटा सकुलेन्ट नै हो, अनि यिनीहरूलाई चाहिँ अब हामीले बिहानको एक दुई घन्टाको घाम भए पुग्छ, अथवा हामीले यिनीहरूलाई इन्डोर आउटडोर दुवै ठाउँ राख्न सक्छौँ। तर इन्डोर राख्दाखेरि चाहिँ एकदम ब्राइट लाइट आउने ठाउँ चाहिन्छ है, दुई तिन घन्टाको एकदम ब्राइट लाइट आउनुपर्छ। अहिले असारमा यति धेरै पानी परिरहेछ अनि यिनीहरूलाई चाहिँ अब हामीले चाहिँ यसो पानीले नभेट्ने ठाउँमा राखिदिने। अब फुलेपछि देखाउँछु हजुरहरूलाई अर्को साल। ल यो चाहिँ हाम्रो इस्टर क्याक्टस हो, यहाँनिर मजाले कोपिला लागिरहेछ। यो इस्टर क्याक्टस चाहिँ अब कस्तो भने क्रिसमस क्याक्टस जस्तै क्या, सेम पातहरू पनि यसको फुल्ने स्टाइल पनि है। अनि यो चाहिँ अब क्याक्टस भने पनि यिनीहरू सबै सकुलेन्ट नै हुन् है, यस्तो गरेर निचोऱ्यो भने सकुलेन्टको जस्तो पानी पनि आउँछ। अनि यो इस्टर काका फुल्छ भन्छ, अब यहाँ खोइ अलिक चिसो भएर हो कि के हो फुलेन, इस्टर चाहिँ अब आज है 31 इस्टर रहेछ, त्यो पनि हेरेको, अब हामीलाई थाहा हुँदैन विदेशतिरको होइन के हो चाडपर्वहरू। कोपिला लागिरहेछ इस्टरमा चाहिँ, अब फुल्छ होला बिस्तारै, जस्तो क्या यत्रै ठुलो बोट थियो तर यो सबै आफै गले क्या, पानी चाहिँ यसलाई पनि अब एकदम कम्ती दिनुपर्छ नि त, त्यो सबै मलाई थाहा छ, कम्ती नै दिएको हो तर आफै त्यो क्रिसमस क्याक्टसको जस्तो जाँदो रहेछ क्या, गल्दै गल्दै गएर अस्ति भर्खर यहाँ सबै गाडिदिएको होइन, एकै ठाउँ एकै ठाउँ धेरैवटा क्या गरिदिएको, यी सबै फेरि आएर त्यस्तैमा आएर फुल फुलिरहेछ क्या, कोपिला लागिरहेछ भनौँ न,
यतातिर पनि गरिदिएको थिएँ होइन, यतातिर पनि कोपिला लागिरहेको छ, यो सेम त्यही रहेछ, लागिहाल्ने रहेछ क्या कोपिला चाहिँ। यसको चाहिँ अब बोट राम्ररी नसरी पनि लाग्ने रहेछ। अब यो फुलेपछि देखाउनेछु है तपाईँहरूलाई। ल अहिले चाहिँ मेरो यो स्टार क्याक्टस मजाले फुलिरहेछ है, यस्तो राम्रो देखिरहेछ। यो स्टार क्याक्टस चाहिँ अस्ति 31 तारिक स्टार थियो होइन, त्यतिखेर चाहिँ मसिनो कोपिला थियो, अहिले चाहिँ अप्रिल 22 भएको छ है, आज चाहिँ अप्रिल 22 हो। यसलाई पनि फुल्नको लागि यस्तो मसिनो बर्ड्सदेखि कोपिलादेखि फुल्नको लागि चाहिँ लगभग 3 हप्ता लाग्ने रहेछ, 3 हप्ता 3 विक्स लाग्ने रहेछ बर्ड्स टु फ्लावरिङ चाहिँ हुनको लागि। 3 विक्समा चाहिँ अहिले मजाले फुलिरहेछ। अनि यो चाहिँ अब कस्तो भने एउटा सकुलेन्ट भेराइटीमै हो कि, त्यो भएको कारणले गर्दा ऊ क्रिसमस क्याक्टसहरू जस्तो आफै यो गल्दै गल्दै पनि जाने रहेछ, अनि यिनीहरूसँगैको प्रोपेगेसन गरेकोहरू त यो यत्रै ठुल्ठुलो बोट थियो है, एकदम गलेर गएर मैले फेरि यिनीहरूमै रोपिदिएको त, एकै ठाउँ कतिवटा रोपिदिएको छ है, धेरैवटा रोपिदिएको छ एकै ठाउँ भएर चाहिँ क्या कोपिला पनि लागिरहेछ, धेरैवटा छ नि त्यहाँ एकै ठाउँ यस्तै गलेर गएको कि। अनि यो चाहिँ 2 महिना अगाडि होला मैले एकै ठाउँ गरिदिएको थिएँ, कोपिला लागिरहेछ फुल्दैछ, मर्नु चाहिँ मर्दैन रहेछ, यो सेम चाहिँ क्रिसमस क्याक्टस जस्तो जातै त्यही पातहरू नै यसको लिफहरू नै त्यही होइन, यहाँ पनि त्यस्तै भएको क्या, जम्मा 3 प्रोपोगेसन गरेको होइन, बहिनीले दिएको थियो नि त 3 त्यस्तो भएको क्या, ए 2 त्यस्तो भएको, यहाँनिर धेरैवटा छ। अब आउने साल चाहिँ म बनाउँछु यिनीहरूको, यो एउटा बोट भयो होइन, धेरैवटा बोट छ कि यहाँ त्यसरी नै गलेर, तर यिनीहरू चाहिँ अब गल्दै गल्दै गयो भने यहाँ कट गरेर सार्यो भने सरिहाल्ने क्या, यिनीहरू लिफदेखि नै सर्ने हो है, यति कट गरेर प्रोपोगेसन गऱ्यो भने, यति कट गरेर प्रोपोगेसन गऱ्यो भने इजी टु ग्रो नै हो। यसलाई चाहिँ एकदम वेल ड्रेन हुनुपर्छ, पानी जम्नु हुँदैन, धेरै पानी दिनु हुँदैन, मैले चाहिँ पानी त धेरै दिँदिनँ होइन, यी सुक्खा छ नि त, पोटिङ मिक्सहरू सुक्खा सुक्खै राख्नुपर्छ क्या, धेरै पानी पनि दिँदिनँ, तर यो त्यो आफै त्यो त्यसको हुने बेलामा आफै गल्छ क्या, यस्तो राम्रो है, रेड एकदम डार्क रेडमा छ यो, यस्तो मजाले फुलिरहेछ, यसको ह्याङ्गिङ पनि एकदम राम्रो हुन्छ ह्याङ्गिङ गऱ्यो भने। अनि यसको चाहिँ एउटा के रहेछ भने मैले याद गरेको, मैले त फर्स्ट टाइम रोपेको हो, यो चाहिँ इभिनिङ हुँदै गएपछि 3-4 बजीदेखि चाहिँ यो फुल चाहिँ फेरि यस्तो ओइलाउँदै जाने रहेछ क्या, यसरी ओइलाउँदै जाने रहेछ, अनि बन्द हुँदै जाने रहेछ, अनि फेरि भोलिपल्ट बिहान चाहिँ फेरि फक्रिने रहेछ क्या, सुत्ने रहेछ भनौँ न, राति चाहिँ फेरि बिहान चाहिँ फक्रिने रहेछ। दामी फुलिरहेछ नि अहिले त, यस्तो दामी हुन्थ्यो यो सबै, तर गलेर गएर हो नि त यताको चाहिँ। अनि यसलाई चाहिँ अब मैले यसको चाहिँ रोप्दाखेरि प्रोपोगेसन गर्दा चाहिँ एकचोटि मैले त्यही भर्मी कम्पोस्ट होइन सबै मिक्स गरेर सब फर्टिलाइजरहरू मिक्स गरेर लगाएको, त्यसपछि यसलाई 2-3 महिनामा लगाएको थोरै थोरै, मैले चाहिँ त्यो अर्ग्यानिक फर्टिलाइजर नै लाउँछु, भर्मी कम्पोस्ट मस्टर्ड केक है निमको पिनाहरू बोनमिलहरू सबै मिक्स गरेर लगाइदिन्छु, यसलाई धेरै फर्टिलाइजर पनि चाहिँदैन क्रिसमस क्याक्टसको जस्तो। अनि त्यही 2-3 महिनामा एकचोटि थोरै थोरै लगाइदिए पुग्छ, अथवा हामीले चाहिँ लिक्विड फर्टिलाइजर चाहिँ बनेना पिलहरू है अनि सबै मिक्स गरेर बनाएर लगाइदिँदा नि एकदम राम्रो हुन्छ यो। अनि यसलाई चाहिँ अब कस्तो ठाउँमा राख्ने त, हामीले डाइरेक्ट पानी पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन, अब रेनी सिजन लाग्छ नि त, अब असार साउन भदौमा त यति पानी पर्छ होइन, यसको मैले प्रोपोगेसन चाहिँ असारमा गरेको हो, जुलाईमा गरेको, अनि यति पानी पर्छ, डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन, यसलाई चाहिँ हामीले चाहिँ बरु ब्राइट लाइट आउने ठाउँ इन्डाइरेक्ट त्यो घाम लाग्ने ठाउँमा राख्दा पनि हुन्छ है, डाइरेक्ट पानी पर्ने ठाउँमा राख्यो भने चाहिँ यो गल्छ क्या, छिट्टो गल्छ यिनीहरू, यस्तोहरू छिट्टो गल्छ क्या यिनीहरू, अनि त्यो भएर यिनीहरू मर्छ क्या, गलेर मर्ने चान्स हुन्छ यिनीहरूको। अनि यसलाई चाहिँ अब हामीले दिनभरिको घाम आउने ठाउँमा पनि राख्नु हुँदैन,
धेरै घाम पनि यसलाई चाहिँदैन, बिहानको दुई तिन घन्टाको घाममै इनफ हुन्छ। यो चाहिँ मेरो चाहिँ यहाँ चाहिँ सानो माथिको बरन्डाले छेलेको छ है, डाइरेक्ट पानी चाहिँ रोकिन्छ आउँदैन, तर बाछिटो आयो भने चाहिँ पर्छ लाग्छ। अनि यहाँ चाहिँ बिहानको दुई तिन घन्टाको घाम चाहिँ मजाले लाग्छ है, मजाले लाग्छ। तिन चार घन्टाकै घाम लाग्छ समर सिजनमा, जाडो महिनामा चाहिँ दुई घन्टा जतिको घाम लाग्छ। यो फुलेको चाहिँ आज तिन दिन भयो है, अब हेर्छु म कति दिनसम्म रहँदो रहेछ। क्रिसमस क्याक्टस त यसरी फुल्दै फुल्दै जान्छ नि त, यस्तो ओइलाउँदै जान्छ, फुल्दै जान्छ, धेरै लामो रहेको जस्तो लाग्छ है क्रिसमस क्याक्टस त, लगभग एक महिना जति रहेको जस्तो लाग्छ। यसको पनि यो कुनै फुल्दैछ है, कुनै चाहिँ यस्तो कोपिलाहरू छ, अनि त्यो भएकोले गर्दा लामै रहेको जस्तो देखिन्छ कि हेरौँ, दुई तिन हप्तासम्म त रहला कि कोपिलाहरूसँग। तिन दिन त भयो है, तिन दिन भयो, स्टिल ओइलाएको छैन यिनीहरू हो अगाडि फुलेको, तर यिनीहरू इभिनिङमा चाहिँ यो यस्तो भएर जाँदो रहेछ ओइलाएर, अनि फेरि बिहान फक्रिने क्या। ह्याङ्गिङ एकदम राम्रो हुन्छ यसलाई ह्याङ्गिङ गऱ्यो भने, मेरो चाहिँ ह्याङ्गिङ गर्ने ठाउँ छैन। स्टार क्याक्टस क्रिसमस क्याक्टसकै जात हो, यहाँ चाहिँ सबै मेरो क्रिसमस क्याक्टसहरू राखेको छ नि त। ए अनि यो चाहिँ मैले भोलिपल्ट खिचेको है, भोलिपल्ट तिन बजीदेखि चाहिँ यसरी क्या, यो दिउँसोको इभिनिङ हुँदै गएपछि चाहिँ तिन चार बजीदेखि चाहिँ यसरी यो यसरी फेरि छ्याप्प ओइलाएर जाने रहेछ है, अनि बिहान चाहिँ फेरि फक्रिने रहेछ क्या। साँझमा चाहिँ ओइलाउने रहेछ, बिहान चाहिँ फेरि फक्रिने रहेछ। सबै फुलेको थियो है हिजोको भन्दा धेरै, तर अहिले सबै ओइलाएको छ, फेरि भोलि बिहान फक्रिन्छ। पटिङ मिक्सहरू त मैले अब अगाडि पनि देखाएको छु है, त्यतिखेर त्यो असारमा प्रोपोगेसन गरेको हो यसको, अनि त्यही रिभर सेन्ड है, अनि गार्डनिङ सोयलहरू भर्मी कम्पोस्टहरू मिक्स गरेर लगाउने हो। अनि यो मेरो स्टार क्याक्टसको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, अनि तिनजेलसम्म मेरो भिडियो हेरिदिनु भएको हजुरहरूलाई थ्याङ्क यू सो मच, बाई बाई।